विद सुभाष अगम। नमस्कार सम्मानित दर्शक वृन्द, स्वधर्म टीवी को प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात जीवन को रहस्य कार्यक्रम में हजुरलाई स्वागत गर्न चाहन्छु। आज पनि फेरि सत्संग भवन में हामी उपस्थित भएका छौं र हाम्रो सौभाग्यले आज डाक्टर स्वामी विमलानन्द सरस्वती जीसँग हाम्रो भेट भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुबा, नमस्कार। हस् नारायण, हजुरलाई पनि स्वागत छ सत्संग परिवारमा। हजुरसँग चाहिँ भेट गर्ने साँच्चै एउटा लामो प्रतीक्षापछि भेटघाट भएको छ। कस्तो छ हजुरको स्वास्थ्य? ठिक छ, राम्रै चलेको छ। हजुर, अब हाम्रो यो पहिलो अन्तर्वार्ता हो, पहिलो भेटघाट हो, त्यस कारणले गर्दा थोरै चाहिँ हजुरलाई अलिकति व्यक्तिगत रूपमा पनि थोरै हजुरको परिचय हजुरको जन दर्शकमाझ पनि पुगोस्, त्यसपछि अनि हामी विषयभित्र प्रवेश गरौँला। अब साधुको जन्मस्थान नसोध्नु भन्ने छ, तथापि हजुरले के भन्न मिल्छ आफ्नो जीवनको बारेमा थोरै अलिकति चाहिँ दर्शकलाई बताइदिनुहोस्, त्यसपछि अनि हामी अगाडि बढाउँला। हस् हुन्छ, सुभाषजी हजुरलाई धेरै धेरै धन्यवाद छ हजुरले स्वधर्म टिभीमा मलाई बोल्ने शुभ अवसर दिनुभएको छ। अब भन्नै पर्दा, अब अहिले त म चतुर्थ आश्रममा छु। अब यो शरीरको जन्मस्थान धौलागिरी अञ्चल अन्तर्गत बागलुङ जिल्ला, अब पहिला बिहुकोट गाविस वार्ड नम्बर 5 भनिन्थ्यो, अहिले काठे खोला गाउँपालिका वार्ड नम्बर 5 नै छ यहाँसम्म, त्यसमा मेरो जन्मस्थल हो। अनि सानै बाल्यकालदेखि नै भनौँ न, अब पठन पाठनको क्रममा सामान्य शिक्षा मैले स्कुलमा लिएँ, हाम्रो अमर मावि भन्ने थियो वहीँ, त्यसमा 5 कक्षासम्म मैले पढेँ। पढिसकेपछि अब मेरो मनमा कहाँबाट त्यो इच्छा आयो, के भयो, कसैले बुवा आमाले दाजुहरूले कसैले जा भन्नुभएको पनि होइन, केही पनि होइन, मलाई आफै गुरुकुलमा जाने इच्छा जाग्यो। गुरुकुल पनि त्यति धेरै टाढा थिएन, घरबाट हिँड्दै जाँदा पनि अलि उकालो पर्थ्यो, 20-25 मिनटमा पुगिन्थ्यो। ए, नजिकै रह्यो। नजिकै गुरुकुल थियो। अनि त्यसपछि अब पहिलेदेखि पिताजी सन्तहरूको सेवा गर्ने, आश्रममा जाने, गुरुकुलको सेवा गर्ने गर्नुहुन्थ्यो। त्यो पिताजीसँग जाँदै जाँदा म पनि साथमा जान्थेँ, कहिले दुध लिएर, कहिले गुरस लिएर, कहिले साग लिएर आश्रममा जाने गर्दै गर्दा त्यहाँ पढ्दै गरेको देखेर हो कि के भएर रुचि जाग्यो, के भयो, पूर्वजन्मको केही संस्कार थियो होला, गुरुकुलमा जाने इच्छा भयो। त्यसपछि म त्यहीँ रामकोटको गुरुकुलमा, परमानन्द संस्कृत गुरुकुलम रामकोटमा, त्यो बेला वेद वेदाङ्ग गुरुकुलम भनेर खोलेको थियो, त्यसमा मैले प्रारम्भिक शिक्षा लिएँ। त्यसपछि कालान्तरमा फेरि देवघाटमा आएँ केही समय, त्यो बेलामा गुरुकुल हाम्रो सरकारी मान्यता लिएर त्यसरी खोलेको थिएन, सामान्य रूपमै गुरुकुल पद्धति जो प्राचीन पद्धति हुन्थ्यो त्यसै प्रकारले थियो। अनि त्यहाँ पढ्दै केही समय पढिसकेपछि अब हाम्रो नेपालमा धेरै परीक्षा दिने प्रणाली थिएन, पढे पनि परीक्षा दिनको लागि कोही गोरखपुर, कोही वृन्दावन, कोही हरिद्वार, कोही बनारस जाने प्रचलन, त्यही अनुरूप म पनि पूर्व मध्यमा प्रथम परीक्षा दिनको लागि बनारसमा गएँ। अनि त्यसपछि पूर्व मध्यम प्रथम मा जानको लागि त केही 2-3 महिना मात्रै गएर बनारसमा बसेँ, यहीँ नेपालबाटै गएँ। अनि अर्को वर्षदेखि उतै बसेर बिस्तारै बिस्तारै पढ्न थाल्यो, पढ्दै पढ्दै गरिसकेपछि अब शास्त्री आचार्य सबै भयो, न्याय दर्शनबाट मैले आचार्य गरेँ, त्यसपछि पिएचडी गरेँ, पिएचडी गरिसकेपछि अनि वेदान्त पढ्ने इच्छा भयो। त्यसपछि फेरि वेदान्त पढ्ने क्रममा म राजस्थानमा माउन्ट आबू भन्ने शङ्कर मठ, हाम्रो जो शङ्कराचार्य गुरु परम्पराकै दक्षिणामूर्ति मठको शाखा, त्यो शाखा शङ्कर मठ भन्ने छ माउन्ट आबूमा, त्यहाँ बसेर वेदान्त अध्ययन गरिसकेपछि अनि म वाराणसीमै पढाउन थालेँ, फेरि त्यहाँबाट आएर दक्षिणामूर्ति संस्कृत महाविद्यालयमा पढाउन थालेँ। पढाउँदै गर्दा त्यहाँ मलाई जो न्याय पढाउने गुरुजी हुनुहुन्थ्यो उहाँले भन्नुभयो कि तिमीले न्याय त पढ्यौ, परीक्षा पनि दियौ, डिग्री पनि लियौ, ठिकै भयो, वेदान्त तिमीले त्यहाँ गएर पढ्यौ,
पढिसकेपछि आजभोलि पढेको योग्यताभन्दा कागज पनि हेरिन्छ, तपाईँहरू परीक्षा पनि दिनुपर्छ भन्नुभयो गुरुदेवले। उहाँहरूको इच्छा अनुसार मैले फेरि फारम भरेर शङ्कर वेदान्तबाट फेरि आचार्य पनि गरेँ। गुरु कृपा हो अथवा के हो म त्यस्तो योग्य त थिइनँ, तर पछि गएर वेदान्तमा आचार्य गर्दै गर्दा विश्वविद्यालयमा मैले विभागमा सर्वोत्कृष्ट नम्बर ल्याएर 4 स्वर्ण पदक पनि मैले सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट प्राप्त गरेँ। अनि त्यसपछि म वाराणसीमा पढाउँदै थिएँ, पढाउँदै गर्दा फेरि त्यहाँको जो मुख्य हुनुहुन्थ्यो पुण्यानन्द स्वामीजी महाराज हजुर लक्षामूर्ति पीठको, उहाँले मेरो व्यवहारलाई यताउता देखेर हजुर अब यहाँ हाम्रो दिल्लीमा विश्वनाथ संस्कृत महाविद्यालय छ, त्यहाँ व्यवस्था अलि बिग्रेको छ, त्यहाँ गएर हजुरले केही दिन सम्हालिदिनु पऱ्यो भन्नुभयो। मलाई पढ्नको लागि पढाउनको लागि वाराणसीमै ठिक छ महाराजजी, म दिल्ली जान्न भने त्यही पनि उहाँले धेरै आग्रह गरेर त्यो बेलामा पनि मलाई याद छ 2072 नेपालमा जो भूकम्पको बेला भयो नि हो त्यो क्रममा म यहीँ काठमाडौँकै टङ्गालमा त्यो गणेश मन्दिरको नजिकै लक्ष्मीनारायण थान अथवा त्यहाँ आश्रम पनि छ, त्यहीँ पुरुषोत्तम मासमा हामीहरू यहीँ थियौँ। त्यसपछि नासिकको कुम्भ आउनेवाला थियो, अब यस्तै अहिले भनौँ न यसो श्रावणमै हुन्छ, त्यहाँ श्रावणभित्र त्यो नासिकको कुम्भ हुनेवाला थियो। त्यही क्रममा हामीहरू यहाँबाट महाराजजी र म यहाँबाट सिधै बम्बई गयौँ, बम्बईबाट नासिकको कुम्भ गरेर 2-3 त्यहाँ बसेर समापन गरिसकेपछि वाराणसीमा होइन अब हजुर दिल्ली जानुपर्छ भनेर मलाई दिल्ली लिएर जानुभएर विश्वनाथ संस्कृत महाविद्यालयको प्रधानाचार्य बनाएर त्यहाँ राख्नुभयो। 5-6 मैले त्यो विद्यालयमा आफ्नो तर्फबाट जति हुनसक्छ म सेवा गर्दै गएँ, पढाउँदै गएँ। अनि त्यसपछि अब नेपालमा त म आइरहन्थेँ किनकि हाम्रो यहाँको संस्कृति सभ्यताबाटै हामीहरू ठुला हुँदै गयौँ, पढ्दै गयौँ, गुरु महाराजकै कृपाले गर्दाखेरि गुरुकुलमा प्रवेश हुने यो सौभाग्य पनि प्राप्त भयो हजुर। अनि क्रममा बिच बिच आउँदै गर्दा अब अहिले ब्रह्मलिन ब्रह्मविद राष्ट्र सन्त परमानन्द सरस्वतीजी महाराज सायद हजुरले उहाँलाई जान्नुभएको छ, उहाँले नै गुरुकुल प्रारम्भ गरेर 2024 मैले अहिले धेरै उहाँको बारेमा भन्दिनँ केवल सङ्केत मात्रै गरेँ, 2024 दिब्रुङमा गुल्मीको दिब्रुङ भन्ने ठाउँमा गुरुकुल प्रारम्भ भयो खर्सुको बुटामुनि। त्यही गुरुकुल त्यहाँ पनि अत्यन्त दुर्गम भएको कारणले गर्दा कठिन भएको कारणले गर्दा चलाउन फेरि बागलुङको रामकोटमा आयो। त्यो रामकोटमा पनि धेरै समयसम्म चल्यो, त्यहाँका विद्यार्थीहरू अब अहिले विभिन्न स्थानमा हुनुहुन्छ, अहिले सेवा गरिरहनु भएको छ देशमा विदेशमा बसेर। माओवादीको द्वन्द्वकालमा त्यहाँ पनि गुरुकुल चलाउन कठिन भयो, अब कहिले 100 कहिले 150 रातिमा आउने हामीलाई भोजन दियो भन्ने, अनि अलि ठुलो विद्यार्थीलाई देखेँ भने बन्दुक समाएर हिँड भन्ने इत्यादि इत्यादि भएको कारणले गर्दा अहिले वर्तमान नेपाल सन्त समाजको अध्यक्ष हरिहर सन्यास आश्रम र हरिहर सन्यास आश्रमद्वारा सञ्चालित परमानन्द संस्कृत गुरुकुल विद्यापीठमको अध्यक्ष ज्ञानानन्द स्वामीजी महाराजले त्यहाँ भएका विद्यार्थीहरूलाई पनि भनौँ न सुरक्षाको लागि ल्याएर देवघाटमा आउनुभयो। अनि देवघाटमा सामान्य गुरुकुल पद्धतिले नै अहिले पनि हजुर देवघाटमा कहिले जानुभयो भने हरिहर आश्रमबाट पारी गलेश्वरतिर जाँदै गर्दा अथवा यताबाट घुम्दै गरेर गलेश्वरतिर जाँदै गर्दा एउटा रातो पौवा भन्ने ठाउँ छ पारीतिर, अब अहिले त धेरै भयो रातो पौवा कुटीहरू, त्यो बेलामा एउटा मात्रै थियो अनि ठुलो थियो, ब्रह्मलिन गुरुजी महाराज त्यही कुटीमा आएर बस्नुभएको हो। अनि त्यही कुटीमा बसिसकेपछि उहाँ ब्रह्मलिन भइसकेपछि हाम्रो विद्यालय पाठशाला त्यही हो, त्यही पाठशाला म बसेँ पनि त्यसैको माथिल्लो तलामा जहाँ गुरु महाराज बस्नुहुन्थ्यो जुन कोठामा त्यही कोठामा बसेर, अनि त्यसपछि हामी तल पढ्थ्यौँ, त्यो गुरुकुल थियो त्यहाँ पढ्दै गऱ्यौँ। त्यसपछि वाराणसी त्यही गएर आउँदै गर्दा नै गुरुदेवले अब यहाँ विद्यालय बनाउनुपर्छ, अब तिमीहरू उता बसेर हुन्न, तिमीहरूलाई नै हामीले देखेर यहाँ शास्त्रीय आचार्य अगाडि खोल्ने निर्णय गरेका छौँ, आउनुपर्छ भन्नुभयो र फेरि म दिल्लीमा आफ्नो त्यागपत्र भनौँ अथवा इस्तिफा दिएर उहाँ भनेर अमुक समयसम्म मैले विद्यालयको जिम्मेवारी लिन्छु, त्यसपछि मेरो जिम्मा हुँदैन है भनेर उहाँ सबै लेखेर दिएर, अनि त्यसपछि लकडाउन हुनुभन्दा 2-4 पहिला चैत्रबाट सायद लकडाउन भयो, म मङ्सिर पुसतिर फेरि देवघाटमा आएँ, आएर अनि त्यसपछि गुरुकुलको सेवामा फेरि गुरु महाराजले ल
त्यहाँ पनि प्रधानाध्यापक भएर आएको मान्छे यहाँ पनि सम्हाल्नुपर्छ अनुभवी मान्छे भनेर फेरि केही समय मलाई खुला दिनुहोस् न छुट्टी दिनुहोस् केही समय म नेपालमा कहीँ घुमेको छैन तीर्थयात्रा पनि खासै भएको छैन नेपालको भनेको थिएँ अनि त हुँदै गर्छ भनेर फेरि गुरु महाराजको आज्ञाअनुसार परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा प्रधानाध्यापकको रूपमा रहेर सेवा गर्दै रहेँ अनि अब अगाडि जाँदै गर्दा फेरि अब ब्रह्मचारी आश्रम ब्रह्मचारी आश्रम त 12-25 वर्षसम्मको भयो शास्त्र अनुसार अनाश्रमी नतिष्ठेत भनेको छ अनाश्रमी भएर बस्नु हुँदैन अब 25 वर्ष भइसकेपछि ब्रह्मचारी आश्रम पुरा भयो अब के अगाडि गृहस्थ आश्रम जानु पर्यो अनि त्यसपछि अनाश्रमी भएर बस्नु हुँदैन अनाश्रमी नतिष्ठेत भनेको छ आश्रमी नभई बस्नु भएन गृहस्थमा प्रवेश गर्नु पर्यो चारवटा आश्रम छन् 25 ब्रह्मचारी भयो अनि फेरि 26 लागिसकेपछि गृहस्थमा जान सक पाइयो 50 51 वानप्रस्थ हुनु पर्यो अनि 75 सन्यासी हुनु पर्यो कि एउटा पद्धति अर्को पद्धति हजुर ब्रह्मचारी आश्रमै हुनुहुन्छ हुँदाहुँदै हजुरलाई वैराग्य लाग्यो म गृहस्थ आश्रममा प्रवेश नगरिकन सिधै सन्यास आश्रममा जाने इच्छा गर्नुहुन्छ भने त्यो पनि शास्त्रको नियम छ त्यो नियमअनुसार अब मलाई गृहस्थ आश्रममा जाने इच्छा भएन प्रयास त सबैबाट भएको हो नभएको होइन त्यो पनि अब धेरै कहानीहरू छन् हुँदाहुँदै पनि मलाई जाने इच्छा भएन नभएपछि सन्यास आश्रममा जाने तीव्र इच्छा त थियो तर हुँदै गर्दा पनि अब गुरुदेवहरूको आज्ञाअनुसार अब अहिले समय भएको छैन केही समय लाग्छ केही समयपछि समय आयो भने हामीले सङ्केत गर्छौँ अहिले भन्छौँ भन्ने भन्ने क्रमअनुसार फेरि गुरु महाराजको कृपा भयो भइसकेपछि अब विगत सालको गुरु पूर्णिमाको नजिकै मेरो सन्यास दीक्षा पनि भयो र अब पूर्वको अब हजुरले परिचय सोधेको हुनाले पूर्वमा मेरो अब बलराम भनेर नै नाम प्रसिद्ध थियो अब अहिले आइसकेपछि त्यही नाम अनुरूप गुरु महाराजले विमलानन्द सरस्वती भन्ने नाम राख्नुभयो अनि अब त्यही क्रमले सिधै प्रथम आश्रमबाट चतुर्थ आश्रममा प्रवेश गरेर अब अहिले म गुरु महाराजहरूले बताएको मार्गअनुसार शास्त्रीय नियमअनुसार नै चल्ने प्रयास गरिरहेको छु अब मबाट के कति भएको छ नभएको छ भन्ने कुरा त अब परमात्माले जान्नुहुन्छ गुरु महाराजहरूले जान्नुहुन्छ प्रयास मेरो गुरु महाराजहरूले देखाएको मार्गमा नै हिँडौँ उहाँहरूकै सल्लाह सुझाव अनुरूप अगाडि बढौँ भन्ने भएको भएर कुनै पनि कार्य गर्दा म गुरु महाराजबाटै अनुमति लिएर कतै जानुपर्दा केही गर्नुपर्दा अनुमति लिएरै गर्छु अब मेरो जिम्मेवारी अहिले विद्यालयको छ हुँदाहुँदै पनि गुरु महाराजको सल्लाह अनुसार यहाँ सत्सङ्ग परिवारका सत्सङ्गीहरूको चाहनाले म यहाँ अहिले केही समयदेखि भन्नाले भदौको 27 म यहाँ छु 30 मैले सत्सङ्ग प्रारम्भ गरेँ बिहानमा श्रीमद् भगवद् गीताको द्वितीय अध्यायमा सत्सङ्ग चल्दैछ अनि दिउँसोमा भगवान् शङ्कराचार्यद्वारा विरचित आत्मा नात्म विवेक आत्मा र अनात्मको विवेक कसरी गर्ने भन्ने यो प्रकरण ग्रन्थ छ त्यो पनि अत्यन्त दुर्लभ थियो अहिले हाम्रै पूज्य स्वामीजी महाराज ज्ञानानन्द सरस्वतीजी महाराजले नेपालीमा त्यसलाई पनि अनुवाद वाक्य शब्दको अर्थ वाक्यार्थ विवरणसहित त्यसको पनि लेखन कार्य गरेको हुनाले त्यो ग्रन्थलाई नै लिएर मैले यहाँ चलाइरहेको छु सत्सङ्गीहरूले पनि अत्यन्त आनन्दले त्यो ग्रन्थहरूको श्रवण गरिरहनु भएको छ जति हुन्छ मैले सम्झाउने प्रयास मबाट भइरहेको छ अनि वर्तमानमा यस्तै यस्तै गर्दै चलेको छ अब यही हो परिचय त अरू त अब खासै के दिउँ यो शरीरको परिचय आफ्नो परिचय त अब कसरी दिने के गर्ने भनेर त्यही खोज्नको लागि नै हिँडिरहेको यो मार्ग हो म को हुँ के छ अस्तित्व निधि ध्यासन गर्नु छ आफ्नो स्वरूप जानेर भव सागर तर्नु छ तिमीमा भनौँ अथवा हामीमा भनौँ हामीमा टाँसिएको छ अविद्या वासना पनि हुन्न ज्ञान बिना मुक्ति लाखौँ जन्म बिते पनि भनेर जति जन्म बिते पनि ज्ञान नभइकन मुक्ति हुँदैन जसरी कसरी ज्ञान प्राप्त गरिन्छ भनेर यही मार्गमा अहिले यही मार्गको पथिक बनेर अगाडि बढिरहेको छु कति सुन्दर थोरै हजुरको जीवनको अझै के कुराहरूलाई म कोट्याउन चाहन्छु जस्तो गुरु महाराजहरूले शिष्यले महाराज म अब चाहिँ सन्यास लिन्छु भनेर भन्दाखेरि पनि अझै पर्ख भनेर भनेको धेरै अन्य महाराजजीहरूको पनि कथाहरू सुन्न पाएँ मैले हजुर
हजुरको गुरुको नाम भन्नु भएन, पहिला कुरा त हजुरको गुरुको नाम भनिदिनु पऱ्यो। अब गुरुजीको नाम म यो मार्गमा प्रवेश गर्नको लागि प्रेरणा दिने ब्रह्मलिन ब्रह्मविद राष्ट्र सन्त परमानन्द सरस्वती महाराज नै हुनुहुन्छ। यदि उहाँ नभएको भए अथवा उहाँ भएर पनि साधना गरेर गुफामै बसेको भए, समाजमा नआएको भए, गुरुकुल नखोलिदिएको भए म यो मार्गमा सायद हुने थिइनँ। गुरु महाराजको बारेमा हामी अलग्गै कुरा गर्छौँ, त्यसको बारेमा हामीले चर्चा पनि गरौँ, तर उहाँ गुरु महाराजकै कृपा कारणले गर्दा म यो मार्गमा आएँ। अनि एउटा विशेषता यो पनि विशेष भनौँ यो थियो कि हाम्रो अब पिताजीले सन्तहरूको धेरै सेवा गर्ने मैले थाहा पाएदेखि है, अब पहिलादेखि पनि भन्ने अब समाजमा गुरु महाराजहरूले धेरैले सबै सुनाउनुहुन्छ, समाजमा धेरै सेवा गर्ने, अनि सेवा गर्दै गर्दा महात्माहरूलाई बोलाउन पर्दैन थियो कि घरमा, महात्माहरू चाहिँ उसको घर हो भनेर चाहिँ आफै आउँथे, आफै आउनुहुन्थ्यो, त्यो बोलाउनै पर्दैन थियो। पिताजीले पनि भन्नुहुन्थ्यो मैले सन्तहरूलाई बोलाउन भन्नुहुन्थ्यो, त्यो नबोलाए पनि त्यस्तो भाव हुन्थ्यो, त्यो गुरु महाराजहरू स्वयं आउनुहुन्थ्यो। अनि दैव संयोग के थियो भन्नुहुन्छ भने मैले हजुरलाई पहिले भने मैले गुरुकुलमा प्रारम्भ गरेको ठाउँ रामकोट बिहुको बागलुङको सदरमुकाम जो बागलुङ कालिका बजारदेखि 22 किलोमिटर अहिले माथि पर्छ, अहिले गाडी जान्छ। त्यो आश्रम कस्तो थियो भने गुरु महाराजहरू यता बाग्लुङ बजारबाट कहीँबाट जाँदै गर्दा पनि त्यो कुटीमा भएर आश्रममा पुग्ने, आश्रमबाट झर्दै गर्दा पनि त्यो कुटीमा भएर आश्रममा भएर गुरु महाराजहरू अन्यत्र झर्ने, गुरु महाराज मात्रै नभएर अरू भक्तहरू पनि, अनि गुरुकुलमा पढ्न जाने क्रममा जस्तो भनौँ अन्यत्र त्यो बागलुङका तङ्ग्राङका भीम पोखराका यता यताका विद्यार्थीहरू पनि जाँदै गर्दा त्यही बाटो हुँदै जानुपर्ने हुन्थ्यो, त्यहाँ पसेर चिया पानी पिएर खाजा खाएर जाने, झर्दै गर्दा पनि त्यही बाटो झर्ने गर्दै गर्दा सन्त महाराजहरूको विद्वानहरूको धेरै दर्शन हुने सुअवसर प्राप्त भयो। अनि गुरु महाराज पनि आइरहनुहुन्थ्यो समय समयमा, आउँदै गर्दा अब मैले आएपछि पनि कहीँ प्रवचन गर्ने गर्ने क्रममा पनि भन्ने गर्छु श्रोताहरूलाई, मेरो केही पनि छैन, मेरो केही विशेषता पनि होइन, सबै भएको मबाट जो मिठास आउँछ हजुरहरूले रुचाइदिनु भएको छ त्यो गुरु महाराजको कृपा हो, किनकि उहाँ आउँदै गर्दा त्यो कुटीमा सन्त आउनुभयो भन्ने पनि थिएन, अनि त्यसपछि सत्सङ्ग पनि महत्त्व थिएन, केवल गुरु महाराज आउनुभयो भनिसकेपछि त्यो बेलामा धेरै फलफुलहरू पनि पाइन्थेन, मिश्री र नरिवल खान पाइन्छ भनेर, गुरु महाराज आउनुभयो भने मिश्री र नरिवल खान पाइन्छ भने चाहिँ गुरुजी आउनुभयो भने दौडेर आउने, अनि गुरु महाराजले काखमा राखेर खुवाउनुहुन्थ्यो। त्यही मिठासको कारणले गर्दा अब झुकाप भएको हो कि के भएको त्यो पनि थाहा भएन, अनि भनेर मैले भन्ने गर्छु। त प्रेरणा यो मार्गमा प्रेरणा दिने गुरु महाराज राष्ट्र सन्त परमानन्द सरस्वतीजी महाराज हुनुहुन्छ, उहाँकै सत्कृपाले आशीर्वादले गर्दै गर्दा अब अहिले कालान्तरमा अहिले आएर पनि फेरि दीक्षा लिने क्रममा पनि उहाँले जसबाट दीक्षा लिनुभयो सन्यास दीक्षा, अब अहिले गुरु महाराज वाराणसीमा हुनुहुन्छ, परम पूज्य अनन्त श्री विभूषित सत्य प्रकाश आनन्द सरस्वतीजी महाराज, त उहाँबाट मैले सन्यास दीक्षा लिएँ। अब सानोमा प्रेरणा दिने राष्ट्र सन्त परमानन्द सरस्वती महाराज, अनि रामकोटमै बसेर धेरै शिक्षा दिने दुर्गानन्द सरस्वती महाराज हुनुहुन्थ्यो, परमानन्द सरस्वती महाराजको शिष्य, अनि अहिले मलाई सन् मार्गमा प्रेरणा गर्ने यसो गर्नुपर्छ यसो गर्दा ठिक हुन्छ भनेर मार्ग प्रशस्त गर्ने अहिले नेपाल सन्त समाजको अध्यक्ष परम पूज्य स्वामी श्री ज्ञानानन्द सरस्वती महाराजकै नेतृत्वमा विशेष गरी गुरु महाराजको त छँदैछ, उहाँसँग पनि बिचबिच सम्पर्क भइरहन्छ, उहाँको पनि आशीर्वाद छँदैछ, विशेष यहाँको प्रेरणा अनुसार नै म अहिले यो कार्य पथमा अगाडि बढिरहेको छु। ठिक, सन्यासको बारेमा कुरा गर्दै थिएँ म कि गुरुहरूले शिष्यलाई परखेर गुरुहरूले शिष्यलाई चाहिँ अझै समय भएको छैन, केही बेर पर्खिनु, त्यसपछि अब जब सही समय आउँछ बल्ल त्यो दीक्षा होस् भन्ने जुन कुराहरू भनेको पाइयो, गुरुहरूले अब अझै अझै भन्दा एउटा व्यक्तिले सन्यासी हुन्छु भनेर भनिरहँदा सन्यासी हुनको लागि चाहिने कला भनौँ या त्यसको लागि चाहिँ आधारभूत जुन नियममा पर्नुपर्ने जुन गुणहरू हो त्यो गुणहरू के हुँदो रहेछ, के भइसकेपछि बल्ल गुरुहरूले चाहिँ ल अब तिमी ठिक छौ अब गर्दा हुन्छ अब अगाडि बढ्दा हुन्छ
भनेर भन्नु हुँदो रहेछ। त यही भन्न त कठिन होला। अब गुरु महाराजहरूले अब आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो दृष्टि होला होइन, आफ्नो आफ्नो दृष्टि अनुसार कसलाई के गर्ने भन्ने। अब कतिपय कस्तो देखिनुहुन्छ भने कहीँ कहीँ कोही आइदिए हुन्थ्यो, कसैले दीक्षा लिइदिए हुन्थ्यो, आएर भन्दा बित्तिकै दिइहाल्ने पनि कहीँ कहीँ देखिनुहुन्छ। अब कहीँ कहीँ प्रतीक्षा पनि गराउनुहुन्छ। अब केही भन्न सकिँदैन किनकि हामीले उपनिषद कालमा हेर्दै गर्दा उपनिषदहरूमा पनि यस्ता प्रसङ्गहरू हामीले पाएका छौँ। सन्यासको त कुरा छोडिदिनुहोस्, केवल ज्ञान दिन पनि। अब हजुरले छान्दोग्य उपनिषद आदिमा का साथ श्रवण गर्नुभएको होला, देवराज इन्द्रको दैत्यराज विरोचनको यो प्रसङ्ग आउँछ। उहाँ देवराज दैत्यराज विरोचन त 32 वर्षसम्म सेवा गरेर ब्रह्मचर्यको पालना गरेर गाईको सेवा, गायत्रीको सेवा, अग्निको सेवा, गुरुको सेवा सारा गरेर 32 वर्षसम्म विरोचन बसे। दैत्य गुरु विरोचन, दैत्यका राजा गुरुदयन राजा विरोचन, अनि उनलाई उपदेश दिइसकेपछि पहिले उपदेशमा उनले जो सम्झे त्यही सम्झेर म ठिक छ यही रहेछ तत्त्व भनेर उनी निक्ले। तर इन्द्रलाई लाग्यो कि त्यसमा पहिला स्थूल शरीरलाई आत्मा भनेको छ उपदेश पहिलो क्रममा, त्यो स्थूल शरीर आत्मा भन्दै गर्दा विरोचनले त्यही सम्झेर निक्ले, शरीरलाई नै आत्मा भन्ने मानेर आफ्ना शिष्यहरूलाई शरीरलाई नै तुष्ट पुष्ट सन्तुष्ट गर्नुपर्ने रहेछ, यही आत्मा रहेछ भनेर खानेपिउने मस्तीको उपदेश गर्न थाले। तर देवराज इन्द्रलाई लाग्यो कि प्रत्येक क्षण क्षणमा परिवर्तन हुने, अनि कहिले बालक थियो, कुमार थियो, यौवन भयो, वृद्ध हुन्छ, यो परिवर्तन हुने शरीर त आत्मा हुन सक्दैन भन्ने विचार आयो र फेरि गएपछि फेरि 32 वर्ष एउटा उपदेश दिनुभयो, त्यसले पनि तृप्ति भएन, फेरि 32 वर्ष त 32 + 96 भयो होइन, 96 वर्षसम्म बस्नुभयो। त्यसपछि फेरि फर्केर आइसकेपछि ब्रह्मचर्यको पालन गर्दै 5 वर्षसम्म राखेर 101 वर्षमा बल्ल ब्रह्माजीले इन्द्रलाई ज्ञान दिनुभएको थियो। त ज्ञान प्राप्त गर्नको लागि पनि त्यत्रो प्रतीक्षा गरेर सेवा गरेर बस्नुपर्ने रहेछ। अब त्यस्तै प्रकारले सन्यास लिनको लागि पनि त विचलित नहुन्, फेरि यो मार्गबाट अर्को मार्गमा जाने यस्तो प्रकारको वृत्ति नआओस् भनेर परीक्षण गरेर दिनु पऱ्यो नि त। फेरि परीक्षण नगर्ने भने गुरुलाई दोष लाग्छ, योग्य नभइकन दिने भने अयोग्यलाई दिइसकेपछि दुरुपयोग हुनसक्छ भनेर गुरुजीहरूले पनि आफ्नो परीक्षा लिएर अब यसलाई यति वर्ष लाग्छ, उसलाई यति वर्ष लाग्छ भन्न सकिँदैन। यो त मलाई के लाग्छ भने जस्तो यति खाएर अगाइन्छ भन्ने कुरो होइन कि, कसैले 10 रोटी खाएर अगाउँछ, अब कुनै व्यक्ति 2 रोटी खाएर अगाउँछन्, यतिले खाएर यति खाएपछि तृप्त भइन्छ भन्ने कुरो त भएन। त्यही अनुसार गुरुजीहरूको पनि दृष्टिमा यो कहिले त्यो दीक्षा लिनको लागि योग्य छ त भनेको व्यवहार हेर्नुहुन्छ, विद्या हेर्नुहुन्छ, त्यसको स्थितिको बारेमा हेर्नुहुन्छ। अनि हेर्दै गर्दै गर्दै गर्दा अब यति समय भनेर त भन्न सकिँदैन जस्तो मलाई लाग्छ है। गुरुजीहरूको दृष्टिअनुसार अब यो ठिक छ भनेर उहाँहरूले दिनुहुन्छ, कसैलाई केही समय लाग्ला, कसैलाई केही समय लाग्ला, तर हाम्रो शास्त्रीय पद्धति पनि केही न केही गरेर प्रायश्चित्त गरेर नित्य नैमित्तिक कर्मको अनुष्ठान गरेर अन्तकरण शुद्ध भयो भने अनि बल्ल सन्यास लिनु। सन्यास भनेको त राम्रो प्रकारले न्यास गर्नु हो। सम भनेको सुष्ठु, न्यास भनेको त्याग, राम्रो प्रकारले त्याग गर्नु। त्यही भएर हाम्रो लौकिक भाषामा पनि के भन्ने गरिन्छ, सन्यासीलाई जोगी भन्छन् नि, योगी जोगी भन्छन्। वास्तवमा जोगी भन्दा नराम्रो सुनिए तापनि जोगी ठिक हो। जोगी भनेको जोगिएको, सारा संसार सांसारिक प्रपञ्चहरूबाट जो जोगिएको छ त्यही जोगी हो। जो जोगिन सक्छ त्यसलाई दिने, जोगिन नसक्छ नदिने भन्ने यो पनि प्रक्रिया। जुन सन्यास भनेर राम्रोसँग चाहिँ न्यास गर्ने भन्नुभयो नि हजुर, अर्थात् न्यास त मृत्यु पश्चात पनि न्यास हुन्छ, तर त्यो चाहिँ राम्रो खालको न्यास नहुन सक्छ हजुर। मृत्यु पश्चातको न्यास त के छ भने मृत्यु हाम्रो अधीनमा छैन नि, अधीनमा छैन छैन, अनि त्यो न्यास त तपाईँको चाहिँ दुःखदायी पनि हुन्छ, फेरि दुःखदायी हुन्छ। मृत्यु भइसकेपछि हजुरले अन्तिम के गर्न पाइएन, त्यसपछि हो आफ्नो कल्याणको लागि के गर्न पाइएन, यो शरीरमा पाइएन पाइएन, फेरि त्यसलाई अर्को शरीर धारण गर्नु पर्यो हो। अब अन्तिम समयमा के सोचेर व्यक्तिको मृत्यु भएको छ, अन्त्य या मति सा गति, गति अन्तिम समयमा जस्तो प्रकारको मति अर्थात् बुद्धि हुन्छ, व्यक्तिको विचार हुन्छ, त्यही अनुसारको गति हुने हो, अगाडि बढ्ने हो।
अब मान्नुहोस् कसैले क्यामेरा लिएर फोटो खिच्दैछ भने फोटो खिच्ने बेलामा हामी जसरी बसिन्छ त्यस्तै फोटो आउने हो, सिधा भए सिधा, टेढो भए टेढो, भाग्नु भए भाग्नु आउँछ। त्यही फोटो खिच्ने जस्तै हो अन्तिममा जाने पनि। अन्तिममा जाने बेलामा हाम्रा चित्तका वृत्तिहरू कहाँ छन् त? अब वृत्तिहरू जसमा गएका छन् त्यही अनुसारको अगाडि जन्म हुन्छ। त्यो भएको भएर अन्तिम समय जाने बेलामा पनि यो एउटा कुरो न्यास, यो जानेर बुझेर ज्ञानको भयो, ज्ञानपूर्वक त्याग गर्नु अनि नबुझिकन नजानिकन त्याग गर्नु, सोरसराईमा त्याग गर्नु त अलग अलग हुन्छ। सोरसराईमा त्याग गर्यो भने कुनै विषयवस्तुलाई देखिसकेपछि उसलाई फेरि प्राप्त गर्न पाए हुन्थ्यो, त्यो मेरो भइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ। ज्ञान भएर छोड्यो भने अब जस्तै शास्त्रकारहरूले भन्नुहुन्छ, बान्त असन मूत्र पुरिस असन, जसले इच्छा गर बान्त उल्टी, उल्टीलाई कसैले खाने इच्छा गर्दैन, मूत्र पुरुषलाई कसैले खाने, मल्लाई कसैले खाने इच्छा गर्दैन, हेर्ने पनि इच्छा हुँदैन, कथनचित देखिहालो भने पनि अब देखेर नपरे हुन्थ्यो भन्ने सोचेर जसरी हिँड्छन् व्यक्तिहरू ती विषयवस्तुलाई, त्यस्तै अरू विषयवस्तुमा पनि त्यस्तै दृष्टि बनोस् हो। त्यो बनिसकेर ज्ञान भयो भने त्यो विचलित हुने भएन, त्यो सन्यास लिइसकेपछिको भयो। मृत्यु भइसकेपछि त के भन्नुहुन्छ भने उही सुतेर उठेको त हो नि, सुसुप्तिमा गयो त्यो गाढ निद्रामा, सुसुप्तिमा गएपछि त्यो सुसुप्तिमा केही थाहा हुँदैन, म को हुँ, के हुँ, कसो हुँ, के काम गर्दै आएको हुँ, अगाडि गएर के गर्नुपर्ने केही थाहा हुँदैन। तर उठ्यो भने उसलाई बिचरा तछाड र मछाड ढिला भइरहेको हुन्छ, ओहो म त उहाँ जानुपर्ने थियो, यसो गर्नुपर्ने थियो, उसो गर्नुपर्ने थियो, फेरि प्रपञ्च उसो सुरु हुन्छ। जसरी सुतेर उठेपछि प्रपञ्च सुरु हुन्छ, त्यस्तै मरेपछि अर्को जन्म लिएपछि फेरि त्यो प्रपञ्च अगाडिको सुरु हुन्छ। ज्ञानपूर्वक सन्यास लियो भने प्रपञ्चको बिचमा बसेर पनि प्रपञ्चले नछोइकन बस्न सक्छ, नछोइकन बस्यो भने त्यसलाई त्यस्तो प्रकारको फेरि अगाडिको दौडी दौडी दौडा भागा दौडी हुँदैन, शान्त भएर सुसुप्तिमा जुन आनन्द लियो त्यही आनन्द सदा सर्वदा जाग्रतमा पनि लिन्छ। शास्त्रमा दृष्टान्त त्यही सुसुप्तिको दिइन्छ कि, आनन्दको अनुभूति गर्नको लागि। सुसुप्तिमा जो आनन्द आउँछ त्यो त जागेपछि नष्ट हुने भयो, तर ज्ञानी व्यक्तिलाई त्यो सदा सर्वदा बनिरहन्छ। त्यो भएको भएर सन्यास लिएर गएको व्यक्ति र मरेर गएको व्यक्तिमा यो अन्तर हुन्छ। अथवा अझ सजिलो तरिकाले हजुरले सम्झिन सक्नुहुन्छ, भगवान्लाई अवतार लिएको भन्छौँ नि हामीले, अवतार लिनुभएको, अवतार लिएको भएर भगवान् आत्तिनुहुन्न। मलाई थाहा छ म किन आएको हुँ, यो संसारको परिवेश परिस्थिति कस्तो छ, मैले के गरेर जानु छ भन्ने पुरै थाहा छ। थाहा भएपछि उहाँ आत्तिनुहुन्न, जस्तो स्थितिमा पनि आनन्दमा हुनुहुन्छ, आफ्नो कर्तव्य गर्नुहुन्छ। हामी अवतरित भएका होइनौँ, जन्मेका हौँ, आएका हौँ, तपाईँहरू आत्तिन्छ, हामीलाई रहस्य थाहै छैन, किन आएका हौँ, कहिलेसम्म बस्नुपर्ने हो, के गर्नुपर्ने हो थाहा नभएर आत्तिन्छ। एउटा कुनै व्यक्ति प्रमादको कारणले बाटो हिँड्दा हिँड्दै झुक्कियो, पल्टेर कुवामा पर्यो, कुवा गहिरो थियो, कुवामा गइसकेपछि आत्तियो, छटपटायो, चिल्लायो, मलाई बचाऊ, मलाई बचाऊ भनेर कराउन थाल्यो। अनि त्यसपछि बाटो हिँड्ने मान्छेले सुने, सुनिसकेपछि यसो हेरेको त मान्छे कुवामा छ, अब अरू केही साधन थिएन, बाटो हिँड्ने मान्छे दयालु थिए, बिचरा उनले के गरे, यस्तै धोती च्यादर थियो उनीसँग, यिनलाई चेतचात पारेर रसी बनाए, रस्सी बनाएर आफ्नो कम्मरमा बाँधे, अन्त एउटा टुप्पो त्यहाँ बाहिर कतै रुखमा अथवा कुनै किलो गाडेर त्यहाँ बाँधेर तल झारे, उसलाई उद्धार गर्नलाई तल झारे। तल झरिसकेपछि अब दुईजना तल भए, भइसकेपछि त बोलचाल हुन थाल्यो, सम्वाद हुन थाल्यो। उनले भन्दैछन् तिमी नआत्तिय, म आएँ, अब तिमीलाई म लान्छु नि त माथि, तर उता आत्तिएको छ। त्यो आत्तिएको बाटो हिँड्दै गरेको मान्छेले देखे, सुने, फेरि हेर्न थाले, हेर्दै गर्दा कोही कुवामा खसे जस्तो छ है भनेर भन्दा अर्काले भन्छ, खसेको होइनन्, एउटा खसेको हो, एउटा उत्रेको हो। कसरी भन्दा त्यो खसेको मान्छे आत्तिएको छ, छटपटाएको छ, अनि त्यसलाई उद्धार गर्नलाई माथिबाट झरेको गएको व्यक्ति आत्तिएको छैन, तर एउटा झरेको हो, एउटा खसेको हो भने हामी खसेका हौँ, त्यसलाई आत्तिन्छौँ। भगवान् उत्रिनु भएको, अवतार भएको उहाँको। त्यो कसरी उद्धार गर्ने भन्दा आउनुभएको हुनाले उहाँ कुनै पनि चिन्तामा हुनुहुन्न, आफूले जति काम गर्नुपर्ने आफ्नो योजनासहित आउनुभएको छ, योजनासहित आउनुभएको छ, योजनासहित आउनुभएको छ, त्यो भएर उहाँ केही पनि आत्तिनुहुन्न। हामी पनि जस्तै कुनै नयाँ ठाउँमा जाँदै जानु पर्यो भने कहिले आउला, कहिले आउला, कहिले आउला हुन्छ नि,
एकपटक गइसकेको छ भने थाहा छ थाहा छ यतिखेर आउँछ यति यति हिँडेपछि आउँछ भने ढुक्क हुन्छ हो त्यस्तै अवतारको र जन्मको हुन्छ त मरेर गयो भने जन्मेर फेरि आउँछ छटपटाउँछ सन्यास लिएर ज्ञानपूर्वक गयो भने आउनु परेछ भने पनि कल्याण गर्नको लागि अवतार अवतरित भएर आउँछ तर छटपटाउँदैन मरेको र ज्ञानपूर्वक सन्यास लिएर गएकोमा यो अन्तर आउँछ सन्यासी अझ हजुरकै जीवनसँग म अझै थोरैमा जोडिन चाहन्छु केही बेर चाहिँ जस्तो सन्यास लिएर पनि कल्याण गर्न सकिन्छ समाजको र आफ्नो सन्यास नलिकन पनि कल्याण गर्न सक्छ गृहस्थमा बसेर पनि व्यक्तिले भन्ने कुरा चाहिँ सबै गुरुहरूले भन्नुहुन्छ नै तर गृहस्थमा बसेर गर्न वास्तवमा चाहिँ झन् गाह्रो छ पनि भनिन्छ होइन गृहस्थहरूलाई चाहिँ सन्यासीहरूले महाराजजीहरूले एकदमै सम्मान गरेको र गृहस्थले गर्दाखेरि नै समाज चलिरहेको छ समाजमा चाहिँ धर्म जोगाउन सजिलो भएको छ भन्ने कुराहरू पनि गर्नुहुन्छ यो कुरा हेर्दाखेरि चाहिँ हजुरले सन्यासमा जानु नै पर्ने निर्णय जुन छ नि त्यो के कुराबाट बढी प्रेरित भएर गर्नुभयो अब प्रेरित भए एउटा कुरा के हुन्छ भने गृहस्थले पनि गर्न नसक्ने त होइन कल्याण गर्न सक्छ समाजको सेवा पनि गर्न सक्छ सन्यासीले पनि गर्न सक्छन् तर गृहस्थीमा र सन्यासीमा यति अन्तर छ मेरो दृष्टिमा गृहस्थी जति जे भए पनि व्यष्टि दृष्टिमा हुन्छ व्यष्टि दृष्टि भनेको सङ्कुचित दृष्टिमा हुन्छ एउटा कुवाभित्र हुन्छ पोखरीभित्र हुन्छ अब सन्यासी भयो भने सन्यास भइसकेपछि वास्तवमा उसले त आफ्नो कुल गोत्र परम्परा सबै छोडेर वसुधैव कुटुम्बकम वसुधामा रहेका जति पनि छन् आफ्ना भाइ बन्धुहरू हुन् वसुधा पृथ्वी नै आफ्नो लागि घर हुन् भनेर व्यापक समष्टि दृष्टि लिएर हिँडेको हुनाले सबैको शक्ति उसमाथि आउँछ उसले केही पनि गर्न चाह्यो भने उसको केवल सङ्कल्पलाई सहयोग गर्ने धेरै व्यक्ति आउँछन् अनि उस समष्टि दृष्टिको कारणले गर्दा उसले धेरै ठुलो काम गर्न सक्छ म दृष्टान्तको रूपमा हजुरलाई भन्न चाहन्छु जसको प्रेरणाद्वारा म यो मार्गमा आएँ ब्रह्मलीन गुरुजी महाराजकै म चर्चा गर्छु उहाँका भाइहरू अझै पनि हुनुहुन्छ गृहस्थाश्रममा उहाँको वंशम परम्परा पनि ठुलो छ अब क्रमशः राष्ट्रसन्त परमानन्द सरस्वती महाराजको का भाइ भाइ भतिजाहरू भाइ भाइहरू पनि आफ्नै आफ्नै भाइ हुनुहुन्छ सबै भाइहरू पनि अझै हुनुहुन्छ आफ्नै भाइ हुनुहुन्छ आफ्नै भाइ उहाँ पनि त धेरै उमेरमा होइन नि त 60-61 वर्षको उमेरमा जानुभयो अब अहिले 25-26 वर्ष भयो सानै उमेरमा शरीर अब किडनीको समस्या थियो रुग्ण रोगी नै हुनुहुन्थ्यो धेरै शरीर त्यही रोगकै कारणले गर्दा म यो मार्गमा आएको भनेर उहाँले भन्नुभएको छ यदि म रोगी नभएको भए मलाई जबरजस्ती गृहशास्त्र भन्थे जबरजस्ती पनि गर्थे होला मलाई यो सन्यास मार्गमा आउने सरल उपाय पनि मलाई रोग हो मेरो गुरु मान्छु मैले रोगलाई भन्नुभएको छ रोग नभएको भए त्यसका पनि कहानीहरू छन् गुरुजी महाराजका धेरै अवसर आयो भने मैले हजुरलाई भन्छु त्यो रोगको कारणले गर्दा म यो मार्गमा आएको भन्नुभएको छ उहाँले उहाँकै भाइहरूलाई दाजुहरूलाई आफ्नो घर गृहस्थी चलाउन हम्मे छ अरू स्वस्थ भएर विवाह गर्नुभयो गृहस्थ आश्रममा जानुभयो हम्मे छ उहाँ रोगी हुनुहुन्थ्यो मानेर एउटा निमित्त कारणले गर्दा उहाँ त साक्षात भगवान् शङ्कर नै हुनुहुन्छ साक्षात परमात्माको अवतार हो त्यो उहाँको व्यवहार उहाँले गरेका कार्यहरू त्यो कार्यलाई हेर्दै गर्दा कसैले पनि होइन भन्न सक्दैन त्यस्तो सन्यास भएर सन्यास भइसकेपछि उहाँले अब कति कार्य गर्नुभयो कति व्यक्तिहरूको कल्याण गर्नुभयो त्यस्ता रोगीहरूको कतिको उद्धार गर्नुभयो गृहस्थ आश्रममा बसेको भए त्यो सम्भव हुन्थ्यो त थिएन नि गृहस्थमा बस्नु भएको भए पत्नीलाई हेर्नु पर्थ्यो पुत्रलाई हेर्नु पर्थ्यो पुत्रीलाई हेर्नु पर्थ्यो आफ्ना सम्बन्धित व्यक्तिहरूलाई हेर्नुपर्ने हुन्थ्यो समाजलाई पुरैलाई हेर्ने दृष्टि पुग्दैन थियो तर सानै जति पनि हजुरले हेर्नुहोस् अथाह शक्ति अथाह विद्वत्ता भएको व्यक्ति पनि गृहस्थ आश्रममा प्रवेश गर्यो भने त्यो सङ्कुचित हुन्छ हुन्छ एकदम हुन्छ अब मैले नामै लिएर भन्न चाहन्न अहिले समाजमा धेरै हुनुहुन्छ धेरै हुनुहुन्छ उहाँ पारिवारिक दृष्टिले आफ्नो वंशज पूर्वजको दृष्टिले अत्यन्त धनाढ्य सम्पन्न भएर विद्वत्तापूर्ण भए तापनि समाजमा जति गर्नुपर्ने हो त्यति गर्न सक्नुभएको छैन त्यसैमा सामान्य व्यक्ति छ त्यति विद्वान पनि छैन
होइन उसँग त्यति धन पनि छैन तैपनि ऊ निवृत्ति मार्गमा लागेको छ सन्यास मार्गमा छ भने उसले धेरै ठुलो काम गरेको छ किनकि उसको दृष्टि नै व्यापक दृष्टि हुन्छ समष्टि दृष्टि हुन्छ त्यो समष्टि दृष्टिमा त धेरैलाई काम गर्न सक्छ जस फाइदा दिन सक्छ जस्तो मान्नु दुईवटा समान आकार प्रकारका पोखरी छन् समान आकार प्रकारको पोखरीमा एउटामा थोरै पानी छ एउटामा पानी भरिएको छ भरिएको पोखरीको पानी र थोरै भएको पानी त पानी नै हो तर त्यो पोखरीमा थोरै भएको पानी त्यही हिलोमा कुहिएर सडेर गनाएर उपयोग गर्न नसकिने भएको छ पानी त पानी हो तर त्यही पानी पोखरी भरि छ भने हजुरले त्यसलाई पिउन पनि सक्नुहुन्छ कपडा धुन पनि सक्नुहुन्छ स्नान पनि गर्न सक्नुहुन्छ त्यो उपयोगी छ नि हो त्यही मेरो दृष्टिमा गृहस्थ आश्रम भनेको पोखरी त हो तर थोरै पानी भएको बेष्टि दृष्टि भएको त त्यही सीमित हुन्छ अरूको काममा पनि आउँदैन उसलाई फेरि त्यही बस्दा पनि आनन्दै आएको छ अनि साधु सन्यासी भनेको के भन्नुहुन्छ ठुलो पोखरी हो अन्त ठुलो पोखरीमा कोही आएर डुब्की पनि लगाउँछन् कसैले निकालेर आचमन पनि गर्छन् कसैले कपडा पनि धुन्छन् जे गरे पनि त्यसमा त्यति धेरै विकार आउँदैन यस्तो भएको हुनाले मलाई पनि लाग्यो कि अब गृहस्थ आश्रममा भएँ बसेँ भने पनि अब त्यही सानो सानो कसैको केही काम गरेर होइन तिनीहरूको मात्रै छोराछोरीहरूको कसैको केही दुई चारजनाको मात्रै सेवा सुश्रुषा गरेर जीवन बित्ला कमसेकम यो क्षेत्रमा आइसकेपछि त किनकि ब्रह्मलिन गुरुजी महाराजले विवाह नगरी पनि बस्न सकिन्छ समाजको सेवा गर्न सकिन्छ भन्ने ज्ञान हामीलाई दिनुभयो यसरी पनि हामी हिँड्न सकिन्छ समाजको सेवा गर्न सकिन्छ भनेर गुरु महाराज समाजमा ननिक्लिने बेलासम्म साधु सन्यासी भनेपछि केवल भिख माग्ने मात्रै हुन् भन्ने प्रचलन थियो हाम्रो नेपालमा साधुको सम्मान थिएन कदर थिएन कोही साधु थिएनन् अलिअलि राम्रो साधु नै थिएनन् साधु नै थिएनन् अनि त्यसपछि त्यस्तै जति थिए भारततिर नै बस्नु भएको थियो भारततिर बस्नु भएको थियो अनि यहाँ आउने पनि त्यसै गाँजा खाने अनि त्यसपछि कहीँ गएर के मागेर त्यही भिख मागेर खाने समाजलाई शिक्षा दिने भन्ने कुरो थिएन त्यस्तो थियो र गुरु महाराजले यो सिकाउनु भयो समाजमा कि विवाह नगरिकन पनि बस्न सकिन्छ अनि त्यसपछि आफूले नोकरी नगरेर पनि समाजको सेवा शिक्षाको शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा खानेपानी इत्यादिको बिजुलीको क्षेत्रमा सबै समाजको सेवा गर्न सकिन्छ भन्ने उहाँ एउटा दृष्टान्तको रूपमा आएर खम्बाको रूपमा आएर उपस्थित हुनुभयो त्यही कारणले गर्दा अहिले हाम्रो नेपालमा गुरुकुलहरू जति पनि फस्टाएका छन् खुलेका छन् अब हजुर देवघाटमा कति जानुभएको छ अब त देवघाटमा पहिला केवल गलेश्वर आश्रम त्यो पनि ईश्वरानन्द ब्रह्मचारी गलेश्वर म्याग्दीमा बस्नुहुन्थ्यो त्यो म्याग्दी अब हुन अब उहाँ भारततिर कता कता बसेर साधना तपस्या गरेर इत्यादि इत्यादि गरेर फेरि यहाँ आउनुभयो आइसकेपछि गलेश्वरमा बस्नुहुन्थ्यो गलेश्वरमा बस्दै गर्दा उहाँलाई देवघाटमा आउने कसरी कहाँबाट इच्छा जागृत भयो देवघाटमा आउनुभयो देवघाटमा आएपछि गलेश्वरबाट आएका बाबा ती बाबा बसेको आश्रम भन्दा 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 गलेश्वर आश्रम भएको थियो बाबा गलेश्वरबाट आएका बाबा बसेको आश्रम भन्दा भन्दा त्यो गलेश्वर आश्रम भयो अन्त गलेश्वर आश्रममा गलेश्वर बाबा बस्नुभयो ईश्वरानन्द ब्रह्मचारी उहाँको नाम अनि त्यसपछि उहाँको कालपछि फेरि मैले गर्नु पाइनँ म त देवघाटमा धेरै पछि आएँ देवघाटमा त म हाम्रो राष्ट्रसन्त परमानन्द सरस्वती महाराज हुँदै गर्दा म एक बिचमा आएको थिएँ देवघाटमा आए दर्शन गरेर गएँ तर बस्ने गरी पढ्ने गरी भनौँ न गुरु महाराज ब्रह्मलिन हुनु भएपछि म केही महिनापछि आएको हुँ तर उहाँको दर्शन सान्निध्य त मैले उहीँ प्राप्त गरेँ हजुर रामकोटमै बागलुङमै धेरै आफ्नै पूर्व गृहस्थ आश्रमको कुटीमा ठाउँ ठाउँमा धेरैमा प्राप्त गरेँ गलेश्वर बाबाको दर्शन भएन उहाँबाट आएको बढ्दै गलेश्वर आश्रम थियो त्यो गलेश्वर आश्रम गलेश्वर बाबापछि आशुतोष आनन्द ब्रह्मचारी भन्ने दण्डी स्वामी त्यहाँको महन्त हुनुभयो उहाँले फेरि हाम्रो ब्रह्मलिन परमानन्द सरस्वती महाराजलाई दिनुभयो अनि दिइसकेपछि पनि त्यो गलेश्वर आश्रममा एक रात पनि बस्नु भएन अरे परमानन्द सरस्वती महाराज किनकि 38 सालमा उहाँ देवघाटमा पहिलोपटक आउँदा योगी नरेन्द्रनाथजीले कोटी होम गर्नुभएको रहेछ त्यो कार्यक्रममा आउनुभएको रहेछ
त्यही बेलामा उहाँ आउँदै गर्दा अब चितवनतिरका नवलपरासीतिरका भक्तहरू गुरु महाराजलाई भेट्न आए. आउँदै गर्दा सायद आशुतोष आनन्द ब्रह्मचार्यजीले नै होला, हजुरका धेरै भक्त रहेछन् यहाँ आएपछि उहाँहरूलाई राख्नुपर्छ बस्नुपर्छ भनेर त्यो रातो पौवामा हजुर यहाँ बस्नुहोस् भनेर त्यो बेलामा स्थान दिनुभएको. त्यहाँदेखि रातो पौवामा नै उहाँ बस्नुभयो. गलेश्वर आश्रमको कति वर्षसम्म मठाधीश हुनुभयो भनेर राति त्यहाँ भयो उहाँलाई. त्यही आश्रम मात्रै थियो. अनि फेरि कालान्तरमा अब फेरि गुरु महाराजले रामानन्द स्वामीजीलाई ल्याउनुभयो गलेश्वर आश्रममै राखेर. उहाँको विषयमा त हामी फेरि अलग्गै हो. त्यो क्रम हुँदै गर्दा माने इत्यादि इत्यादि गरेर त्यो आश्रम बनाउनु भयो. त्यो आश्रम बन्यो. यदि त्यही गृहस्थ आश्रममै प्रवेश गरेको भए यी पनि बन्ने थिएनन्. यत्र सन्तहरूको आगमन पनि हुने थिएन, हामी पनि आउने थिएनौँ यो मार्गमा. उहाँकै कृपाले गर्दा आयो र उहाँले त्यो काम गर्नुभयो भने उहाँले जस्तै नसके पनि उहाँ त साक्षात सूर्य हुनुहुन्थ्यो, चन्द्र हुनुहुन्थ्यो. हामीले पनि जुनगिरीले चाहिँ केही न केही त गरौँला अवश्य भन्ने सोचले त्यो मार्गमा आउने इच्छा भयो. हरेक मान्छेको एउटा खालको त्यो विशेषता हुन्छ, ज्ञानमा केही न केही विशेषता हुन्छ. हजुरको सरस्वतीको यति धेरै हजुरलाई कृपा रहेछ कि अब गुरुकुलमै पढ्ने क्रममा पनि गुरुकुलका छात्रहरूमध्येको सबभन्दा उत्कृष्ट छात्र बन्नुभएकै रहेछ हजुर. उहाँ भारतमा पनि सरस्वतीको वरदपुत्रको रूपमा एउटा ज्ञान हजुरको चाहिँ ज्ञानको यज्ञमा तपिनुभएको योगी हुनुहुन्छ. त्यसर्थ ज्ञानको नै सेवा गर्नुभएको छ हजुरले. तथापि हजुरको जीवनको एउटा आफ्नो उद्देश्य समाजको लागि चाहिँ मैले यो गर्न चाहिँ मेरो मन छ भन्ने खालका आफ्ना योजनाहरू केही त्यस्ता छन्? त्यस्तो योजना खासै केही पनि छैन. योजना केही पनि होइन. अब मुख्य कहीँ पनि भन्दै गर्दा मैले जहाँ जहाँ संस्थाहरूमा सेवा गरेँ त्यो संस्थाहरूबाट निक्लिँदै गर्दा पनि महाराजहरूले त्यहाँका विज्ञ व्यक्तिहरूले पनि सोध्नुभयो हजुर यहाँ छोडेर जाँदै हुनुहुन्छ भने के गर्ने इच्छा छ त, कहाँ गएर के गर्ने इच्छा छ हजुरको भनेर भन्दै गर्दा मैले उहाँहरूलाई यति मात्रै भनेको छु, म कहीँ पनि गएँ भने पढ्ने पढाउने कथा प्रवचन गर्ने मेरो क्षेत्र भनेको यही नै हो. यही क्षेत्रमा मैले जो गर्न सक्छु त्यही गर्ने हो. अरू मेरो खासै केही त्यस्तो रुचि अरू धेरै यसो गरौँला उसो गरौँला भन्ने त्यस्तो केही छैन. अब प्रारब्ध रहेछ, प्रारब्धले गराएछ भन्ने कुरा अलग भयो. तर अहिलेसम्म आफूले पढेको विद्या जति दिन सकिन्छ पढ्ने पढाउने अनि आफूले अब समाजमा जति कथा प्रवचनहरू समय निकालेर गर्न सकिन्छ यही नै छ अहिलेसम्मको त. अरू खासै त्यस्तो आयोजना केही छैन. ठिक छ. हुन्छ. हजुरको जीवनको धेर थोर कुरा जति हजुरलाई चाहिँ एउटा चाहिँ मलाई परिचयात्मक रूपमा प्रस्तुत गर्न मन थियो त्यो कुरा हामीले गऱ्यौँ होला. अब हामीले चाहेर पनि नचाहेर पनि बार बार गुरुवारको कुराहरू आइरहेको छ, त्यसले गर्दा त्यसमा नै पहिलो प्रवेश गरौँ होला होइन. With Subhas Agam.